नमस्कार साथीहरू, पढाइ सेवा .com को e-learning platform मा तपाईलाई स्वागत छ। आज हामी figure analogy chapter अन्तर्गत को part 4, यो part 4 मा मैले तपाईलाई 7 वटा प्रब्लमहरू लिएको छु। यो 7 वटा प्रब्लमहरू को लजिक के हुँदो रहेछ त आज हामी यो छलफल गर्दै छौ। ल, पहिलो प्रश्नमा हेर्नुस् त, तपाईको यो एउटा एरो छ, यो यसरी के भो सर्टेन एंगल मा टर्न भयो, यो अर्को एरो छ, अब यो कति एंगल मा टर्न हुने भन्दाखेरि यो जति एंगल मा टर्न भएर यो बनेको छ यो त्यति नै एंगल मा के हुनु पर्छ टर्न हुनु पर्छ भनेर हेर्नुस्। अब कति एंगल मा टर्न भएको छ हेर्नुस्, कति एंगल मा टर्न भएको छ तपाईलाई थाहा पाउन अलिकति गाह्रो पर्यो भने के गर्ने भने, जस्तो यो फिगर छ नि, यो तपाईको सिमेट्रिकल फिगर छ भनेपछि तपाई के गर्नुस् भने टर्न भनेको यो भर्टेक्स यो पॉइंट हैन, यसको एलङमा एउटा लाइन बनाउनुस्, यसको एलङमा एउटा लाइन बनाउने, ठीक छ। ल, अब तपाई के गर्नुस्, यहाँ नेर दो यसरी लाइन तान्ने, ठीक छ, जसरी हामी स्ट्रेट नर्थ साउथ डाइरेक्सन मा गर्थ्यौ नि, यसो गर्दाखेरि अब के हुन्छ हेर्नुस्, तपाईको हेर्नुस् त, यो लाइन, यो लाइन हेर्नुस् त, यो लाइन भनेको यो भर्टेक्स, यो भर्टेक्स लाई यो पॉइंट सँग जोड्ने लाइन हेर्नुस् त के भएको छ भन्दै, रोटेट हुँदाखेरि के भएको छ, यसरी भर्टिकली आएको छ नि हैन, अर्थात यो लाइन कहाँ आइपुग्यो भन्दाखेरि हेर्नुस् है, यो लाइन तपाईको कहाँ आइपुग्यो, यहाँ तल आइपुग्यो, ठीक छ, यो लाइन हेर्नुस् त, यो लाइन कहाँ आइपुग्यो, यहाँ तल आइपुग्यो, यस्तो भएको छ भनिसकेपछि हेर्नुस्, यो लाइन हेर्नुस् त, यो लाइन यहाँ आइपुग्नको लागि कति डिग्रीमा घुम्नु पर्यो भन्दा हेर्नुस् त, यहाँबाट यहाँ 45, यहाँबाट यहाँ 90 गर्दा यो पुरै कति घुम्नु पर्यो, 135 डिग्री घुम्नु पर्यो। अब यस्तो घुम्ने हेर्नुस् त, यस्तो घुम्ने भनेको घडीको सुईको दिशामा घुम्ने भनेको के भो, 135 डिग्री क्लकवाइज रोटेशन भो, यो भनेको तपाईको 135 डिग्री क्लकवाइज रोटेशन भो, हेर्नुस् त, यहाँबाट यहाँ जान के भएको रहेछ तपाईको 135 डिग्री के भएको रहेछ, क्लकवाइज रोटेशन भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हेर्नुस् है। यो जुन ओरिएन्टेशन मा छ हाम्रो एउटा एरो, यो के भएको रहेछ, 135 डिग्री क्लकवाइज घुम्दा यस्तो भएको रहेछ भन्ने थाहा भो, त्यसो भने हेर्नुस्, यसलाई पनि के गर्ने हेर्नुस् त, यो भर्टेक्स बाट जाने गरी एउटा लाइन तानी हाल्ने, भर्टेक्स बाट जाने गरी एउटा लाइन तान्नु भो, ठीक छ। ल, अब तपाई के गर्नुस् भने, ल, यो पॉइंटमा बसेर के गर्नुस्, स्ट्रेट नर्थ साउथ जस्तो बनाइहाल्नुस्, ल, स्ट्रेट नर्थ साउथ जस्तो बनाइहाल्नुस्। अब हेर्नुस्, अब हेर्नुस् त, यो भर्टेक्स बाट पास भएको लाइन के थियो, 135 डिग्री क्लकवाइज घुमेको थियो भने यो भर्टेक्स बाट पास भएको लाइन पनि के हुनु पर्छ, 135 डिग्री क्लकवाइज घुम्नु पर्छ। अब 135 डिग्री क्लकवाइज घुम्दाखेरि हेर्नुस् त, 135 डिग्री क्लकवाइज घुम्दा कहाँ आइपुग्छ हेर्नुस् त, यो 90 डिग्री घुम्दा नर्थबाट कहाँ इस्टमा आइपुग्यो हेर्नुस् है, नर्थबाट इस्टमा 90 डिग्री, अरु के घुम्नु पर्यो 45 डिग्री भनिसकेपछि, यो जुन लाइन छ हेर्नुस् त, यो जुन भर्टेक्सबाट, यसको भर्टेक्सबाट पास हुने लाइन छ, यो कस्तो भएर बस्नु पर्यो, यस्तो फर्ममा बस्नु पर्यो कि परेन, यस्तो फर्ममा बस्नु पर्यो, त्यसो भने हेर्नुस्, त्यसो भने अब यस्तो फर्ममा कुन अप्सन छ भन्दाखेरि, हाम्रो के हुनु पर्यो भन्दाखेरि, अब हेर्नुस् त, यो लाइन हो नि त हैन, भनेपछि हाम्रो कुन फर्ममा हुने भयो भन्दाखेरि, यो फर्ममा कुन छ अप्सन हेर्नुहोस् त, यो छ, ए छ, छैन, ए त सिधै भर्टिकली डाउनवर्ड छ, यस्तो होइन, यो भनेको त मात्रै के हो 45 डिग्रीमा घुमेको क्लकवाइज, यो पनि होइन, यहाँबाट यहाँ आउनु हेर्नुहोस् त, यहाँबाट यहाँ आउनु, यो नर्थबाट इस्टमा आउनु भने जस्तै हो, यो भनेको 90 डिग्री मात्रै घुमेको, यो एन्सर होइन, हेर्नुहोस् त, यो यहाँबाट यसरी घुम्छ भनेको, यहाँबाट यहाँ 90 आयो, अरू 45 आयो, यो कुन जस्तो छ, अप्सन डीमा छ, ठिक छ, त्यो भएको कारणले गर्दा अप्सन डी हाम्रो के भयो, करेक्ट एन्सर भयो। तपाईँलाई हेर्नुहोस् त, रोटेसन गर्न, पुरै फिगर रोटेट गर्न गाह्रो हुन्छ भने त्यो फिगरलाई के त बिचबाट काट्ने, ठिक छ, त्यो फिगरलाई के गर्ने, बिचबाट काट्ने लाइनलाई के गर्नुहोस्, रोटेट गर्नुहोस्, सजिलो हुन्छ, ध्यान दिनु होला, पुरै फिगर रोटेट गर्न अलिकति कन्फ्युजिङ बोर्ड दिमागमा चाहिँ आएन भनेदेखि के गर्ने, त्यो फिगरलाई बिचबाट काट्ने लाइनलाई के गर्नुहोस्, रोटेट गरेर हेर्नुहोस्, कुरो एउटै हुन्छ है त। ल, दोस्रोमा हेर्नुहोस्, यहाँ ट्रायंगल छ, यहाँ एउटा हाफ मात्रै ट्रायंगल आयो, यहाँ सर्कल छ होइन, हेर्नुहोस् त, दुई भागमा डिभिजन भएको ट्रायंगल छ, एउटा मात्रै भाग आयो, दुई भागमा डिभिजन भएको सर्कल छ भने एउटै मात्र के आउनुपर्छ, सर्कलको भाग आउनुपर्छ, अर्थात् सेमी सर्कल आउनुपर्छ, सेमी सर्कल भनेको हेर्नुहोस् त, तपाईँको बीमा त फुल सर्कल छ भनेपछि बी एन्सर भएन, अब हेर्नुहोस् त, हाफ आउँदाखेरि के भएर आउँछ, सेड भएर आउँछ भनेपछि ए पनि एन्सर भएन, ठिक छ, त्यसो भने अब हेर्नुहोस् के गरेको छ त भन्दाखेरि, लजिक हेर्नुहोस् त, यसको के गर्ने, बायाँ भाग, सरी, दायाँ भागलाई के गरिदिने, फालिदिने, हेर्नुहोस् त, दायाँ भागलाई हटाइदिने, बायाँ भागलाई के गर्ने, सेड गरेर राखिदिने, भनेपछि यसको के गर्ने हेर्नुहोस् त, दायाँ भागलाई फालिदिने हो भने यो भाग फालियो, अब यो भागलाई
सेड गरेको भनेको यो जस्तो भयो त भएन कुन जस्तो डी हेर्नुहोस् त यो भागलाई फाल्दिने हेर्नुहोस् त यो भागलाई के गरिदिने फाल्दिने र के गर्ने यो भागलाई पुरै के गर्ने सेड गर्ने यो भनेको हाम्रो अप्सन डी जस्तो हुन्छ त्यो भएकोले गर्दा डी करेक्ट एन्सर हो ल अब हेर्नुहोस् अब तपाईँको यहाँबाट यस्तो बन्यो होइन यहाँबाट यस्तो बन्यो भने यहाँबाट कस्तो बन्छ त होइन यहाँबाट यहाँ जुन तरिकाले बन्छ यहाँबाट यहाँ त्यही तरिकाले बनाउनु पर्छ भनेपछि हेर्नुहोस् यहाँबाट यो कसरी बन्यो भन्दाखेरि हेर्नुहोस् यो लाइन छ हेर्नुहोस् है यो लाइन छ अब यो कसरी बन्यो भन्दाखेरि यो कसरी बन्छ यहाँबाट यो तलको भाग कसरी बन्छ भन्दा 90 डिग्री के यो दिशामा यसलाई यो दिशामा भनेको तपाईँको घडीको सुई घुम्ने विपरीत दिशा एन्टी क्लकवाइज हो यसलाई सुरुमा के गरेको 90 डिग्री हेर्नुहोस् त यसलाई सुरुमा के गर्यो 90 डिग्री एन्टी क्लकवाइज घुमाएको के गरेको 90 डिग्री एन्टी क्लकवाइज घुमाएको हेर्नुहोस् अब यो पुरैलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउन गाह्रो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ एउटा रेफरेन्स मान्नुहोस् त तपाईँ यो भर्टिकल लाइन छ होइन जस्ट यो भर्टिकल लाइनलाई रेफरेन्स मान्नुहोस् अब यसलाई के गर्नुहोस् 90 डिग्री के गर्नुहोस् एन्टी क्लकवाइज घुमाउनुहोस् त यो कसरी आउँछ कि 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा त यो यसरी आएर यसरी बस्ने भयो नि होइन यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा यो यसरी बस्छ भनेपछि हेर्नुहोस् अब तपाईँको योसँग त यो थियो होइन भनिसकेपछि अब यो भाग कहाँ गएर बस्ने भयो यसरी बस्ने भयो ठिक छ तपाईँको के भयो 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदाखेरि तपाईँको के भयो हेर्नुहोस् त यो यस्तो भन्यो अब यसैको मिरर इमेजले माथिबाट यसलाई छोप्ने यसैको मिरर इमेजले माथिबाट छोप्ने र माथिको भागलाई चाहिँ के गरिदिने सेड गरिदिने माथिको भागलाई चाहिँ के गरिदिने सेड गरिदिने ल यसरी चाहिँ के भन्यो यहाँबाट यो भन्यो त्यसो भने अब हेर्नुहोस् यसलाई हेर्नुहोस् त यसलाई के गर्नु पऱ्यो 90 डिग्री एन्टी क्लकवाइज घुमाउने यसको मिरर इमेजले माथिबाट छोप्ने र के गर्ने सेड गर्ने हो त्यसो भने कस्तो भन्छ त हेर्नुहोस् यसलाई के 90 डिग्री के एन्टी क्लकवाइज घुमाउँदा कस्तो भन्छ यो पुरैलाई घुमाउन तपाईँलाई मानौ गाह्रो भयो भने तपाईँ यो एउटा लाइनलाई मात्रै घुमाउनुहोस् हेर्नुहोस् यो यस्तो लाइन छ ठिक छ यस्तो लाइन छ यसलाई 90 डिग्री एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा भनेको तपाईँको हेर्नुहोस् त यसरी बायाँबाट घुमाउने हो यसरी घुमाउँदा हेर्नुहोस् त यो लाइन कहाँबाट आएर बस्छ यहाँ आएर बस्छ यो लाइन हेर्नुहोस् त 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा यसरी बस्यो कि बसेन अब हाम्रो यो एलिमेन्ट कस्तो छ हेर्नुहोस् त है यो खालको छ होइन यो खालको छ यस्तो होइन यो खालको छ होइन भनेदेखि अब यो एलिमेन्ट कसरी आउने भयो भन्दाखेरि तपाईँको यसरी आउने भयो हेर्नुहोस् है यो एलिमेन्ट कसरी आउने भयो यसरी यो फर्ममा आउने भयो अब हेर्नुहोस् यो फर्ममा आयो के गर्दाखेरि भन्दा 90 डिग्री के गर्दा एन्टी क्लकवाइज घुमाउँदा 90 डिग्री के एन्टी क्लकवाइज घुमाउँदा यो फर्ममा आएर बसो अब यसको मिरर इमेज कस्तो हुन्छ भन्दा हेर्नुहोस् त यसको मिरर इमेज भनेको ठ्याक्कै यो भयो यसले यसलाई छोप्ने माथिबाट अनि के गर्ने माथिको भागलाई के गरिदिने सेड गरिदिने माथिको भागलाई सेड गरिदिने यसो गर्दा यो कुन अप्सन जस्तो छ ए जस्तो छ छैन बी जस्तो छ छैन डी जस्तो छ छैन के जस्तो भयो सी जस्तो भयो त्यो भएको कारणले गर्दा अप्सन सी हाम्रो के भयो त करेक्ट एन्सर भयो अप्सन सी करेक्ट हो ल अब यहाँ हेर्नुहोस् 4 नम्बरमा 2 सर्कल छन् हेर्नुहोस् है यो 2 सर्कल छन् यसलाई के गर्यो एकै ठाउँमा ल्याएर ओभरल्याप गर्यो केही पनि गरेको छैन हेर्नुहोस् त यो 2 सर्कल छन् फरक फरक ठाउँमा यसलाई एकै ठाउँमा ल्याएर ओभरल्याप गर्यो भने चाहिँ यहाँ 2 पेन्टागन छन् भने यिनीहरूलाई एकै ठाउँमा ल्याएर ओभरल्याप गर्ने हो डीमा त ओभरल्यापै भएको छैन यो एन्सरै भएन यहाँ एउटा सर्कल र एउटा पेन्टागन आए यस्तो एन्सरै भएन यहाँ के भएको छ पेन्टागन छन् तर ओभरल्याप भएको छैन भने यो पनि एन्सर भएन तिनटै एन्सर होइन भने ए एन्सर हुनैपर्छ अप्सन एमा के छ हेर्नुहोस् त यो 2 पेन्टागनलाई के गरेको छ अलिकति ओभरल्याप गरेर राखेको छ त्यो भएकोले गर्दा ए तपाईँको एन्सर भयो ल 5 प्रश्नमा हेर्नुहोस् त 2 सर्कल छन् एउटा यो के छ भन्दाखेरि एङ्गल जस्तो भाग छ अनि चाहिँ अब हेर्नुहोस् 2 सर्कल भए ठाउँमा 2 एङ्गल भयो एउटा एङ्गल भए ठाउँमा 1 सर्कल भयो भनिसकेपछि अब एनालोजी यसको के हुन्छ एउटा तपाईँको के छ कर्व भयो एउटा कर्व भयो 2 के भयो भन्दाखेरि तपाईँको स्क्वायर भयो भनेपछि हेर्नुहोस् अब यहाँ ध्यान दिनुपर्ने कुरा के अप्सन इलिमिनेसन कसरी हुन्छ हेर्नुहोस् त 2 भएको ठाउँमा 2 हुन्छ एउटा भएको ठाउँमा एउटै हुन्छ भनेपछि एउटा भएको ठाउँमा एउटै हुनु पऱ्यो 2 भएको ठाउँमा 2 हुनु पऱ्यो त्यो अवस्था कहाँ छ भनेदेखि त एउटा भएको ठाउँमा एउटा 2 भएको ठाउँमा 2 तल 2 हुनु पऱ्यो हेर्नुहोस् त तल 2 हुनु पऱ्यो अप्सन एमा तल 2 छ अप्सन एमा तल 2 छैन यहाँ त हाम्रो 2 यहाँ 2 भनेको मतलब यो पोजिसनमा हाम्रो के हुनु पऱ्यो 2 हुनु पऱ्यो यहाँ एउटा मात्रै छ एन्सर भएन त्यसै गरी सी पनि हाम्रो एन्सर हुन सक्दैन सी किन एन्सर हुन सक्दैन भनेर भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त यो तलको एलिमेन्ट के चाहिन्छ 2 चाहिन्छ हाम्रो एन्सरमा त यो भएन अब हेर्नुहोस् एउटा भए ठाउँमा एउटा नै हो ठिक छ एउटा भए ठाउँमा एउटा नै हो 2 भए ठाउँमा 2 नै हो तर यहाँ त यो अप्सनमा त के छ हेर्नुहोस् त एउटा भए ठाउँमा 2 आयो
अनि त्यसै गरी के आयो दुईवटा भयो ठाउँमा दुईवटै आयो भने चाहिँ यो पनि गलत तिनटै एन्सर होइन भने बी एन्सर हुनै पऱ्यो यसमा हेर्नुहोस् त यो एउटा कर भए ठाउँमा अर्को इलिमेन्ट एउटा के आयो स्क्वायर आयो भने चाहिँ एउटा कर भए ठाउँमा एउटा स्क्वायर आयो र दुईवटा स्क्वायर भए ठाउँमा के आयो दुईवटा कर्व आयो यसरी एन्सर के भयो अप्सन बी भयो ध्यान दिनुहोला फर्स्टबाट सेकेन्डमा जाँदा के भएको छ दुईवटा सर्कल भए ठाउँमा दुईवटा एङ्गल आयो एउटा एङ्गल भए ठाउँमा एउटा सर्कल आयो त्यसो भने हेर्नुहोस् त एउटा तपाईँको के भयो ठाउँमा कर भए ठाउँमा एउटा कर भए ठाउँमा एउटा स्क्वायर आउँछ दुईवटा स्क्वायर भए ठाउँमा के आउँछ दुईवटा कर्व आउँछ त्यो अवस्था हाम्रो अप्सन बीमा त्यो भएकोले गर्दा बी के भयो करेक्ट एन्सर भयो ल छैटौँ प्रश्नमा हेरौँ यो के छ हेर्नुहोस् त ट्राइङ्गल छ यहाँ प्यारालोग्राम भयो एउटा ट्राइङ्गल छ एउटा प्यारालोग्राम भयो भनेपछि दुईवटा ट्राइङ्गल छ भने के हुन्छ दुईवटा प्यारालोग्राम हुन्छ इजी लजिक ट्राइङ्गललाई के बनायो प्यारालोग्राम बनायो एउटा ट्राइङ्गल हेर्नुहोस् त एउटा ट्राइङ्गलको के भयो एउटा प्यारालोग्राममा कन्भर्ट भयो भने दुईवटा ट्राइङ्गल के हुन्छ दुईवटा प्यारालोग्राममा कन्भर्ट हुन्छ त्यसो भने यो त एन्सर हुनै सक्दैन अब यो एन्सर हुनै सक्दैन यो पोजिसनमा होइन ट्राइङ्गल यसरी जोडिएर बसेको छन् अब यहाँ जोडिएर हेर्नुहोस् त आयो तर यो के आयो रेक्टेङ्गल आयो यो एन्सर भएन अब यहाँ हेर्नुहोस् त जोडिएर के आयो दुईवटा प्यारालोग्राम आए ठिक छ त्यो भएको कारणले गर्दा करेक्ट एन्सर तपाईँको के भयो अप्सन डी भयो यहाँनिर के भएको छ हेर्नुहोस् त एउटा सर्कल एउटा के भएको छ प्यारालोग्राम त्यसो भने दुईवटा सर्कल के हुनु पऱ्यो दुईवटा प्यारालोग्राम हुनु पऱ्यो यहाँ के छन् जोडिएको हेर्नुहोस् त जोडिएको छ भनेपछि तपाईँको ओरिएन्टेसन हेर्नुहोस् त एउटाको तपाईँको यसरी गयो एउटाको यसरी गयो भने अर्काको के आउने भयो यसरी थपिएर आउने भयो यसो गर्दाखेरि यो अवस्था हेर्नु त कहाँ छ यहाँ छ करेक्ट एन्सर हाम्रो के भयो त अप्सन डी भयो अब यो प्यारालोग्राम बनिसकेपछि हाम्रो यो लाइन चाहिँ हेर्नुहोस् त हटेको जस्तो देखिन्छ होइन यहाँ हेर्दाखेरि त्यही देखिन्छ यस्तो भयो ल सातौँ प्रश्नमा अब यहाँ हेर्नुहोस् त तपाईँको व्हाइट डट र ब्ल्याक डट छन् है व्हाइट डट र ब्ल्याक डटको पोजिसन के भएको छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो त्यसो गर्दाखेरि अब पहिलोबाट दोस्रोमा जाँदा के भयो हेर्नुहोस् व्हाइट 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 हेर्नुहोस् त व्हाइट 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 ब्ल्याक ब्ल्याक व्हाइट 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 ब्ल्याक ब्ल्याक व्हाइट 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 ब्ल्याक ब्ल्याक भनेपछि हेर्नुहोस् के भएको छ त यहाँ भन्दाखेरि हेर्नुहोस् है यहाँ लजिक के भएको छ भन्दाखेरि जस्तो यो यहाँबाट दुई हाफमा बाँडौँ यसलाई यहाँबाट दुई हाफमा बाँडौँ यो र यो पोजिसन इन्टरचेन्ज भएको छ यसको र यसको पोजिसन के भएको छ इन्टरचेन्ज भएको छ त्यसै गरी यहाँ हेर्नुहोस् त यसको र यसको डायगनल्ली अपोजिटको इन्टरचेन्ज भएको छ यसको र यसको इन्टरचेन्ज यसो हुँदाखेरि हेर्नुहोस् त यो इन्टरचेन्ज हुँदा कालो के आयो यहाँ आयो सेतो यहाँ गयो यहाँ त दुइटै सेता छन् दुईवटा सेतो इन्टरचेन्ज हुँदा दुइटै सेतो भयो त्यसो भने अब यहाँ हेर्नुहोस् कालोको ठाउँमा के गयो सेतो गयो ठिक छ सेतोको ठाउँमा कालो आयो हेर्नुहोस् त यहाँ भयो त्यसै गरी यहाँ यो कालो यहाँ आयो यो सेतो यहाँ गयो हेर्नुहोस् त यो सेतो यहाँ गयो यो कालो यहाँ मिल्यो ठिक छ भनेपछि अब सेम किसिमको एनालोजी हुनु पऱ्यो यहाँ पनि त्यसको लागि हेर्नुहोस् अब यहाँ के गर्ने भन्दा यो र यो इन्टरचेन्ज गर्ने यो र यो के गर्ने इन्टरचेन्ज गर्ने त्यसै गरी यो र यो के गर्ने इन्टरचेन्ज गर्ने यो र यो के गर्ने इन्टरचेन्ज गर्ने हुन्छ हेर्नुहोस् कालो कालो इन्टरचेन्ज हुँदाखेरि के हुनुपर्छ कालो कालो नै हुनुपर्छ भनेपछि हाम्रो अप्सनमा कस्तो चाहियो भने सुरुमा यस्तो यो कालो कालो भयो अब यो कालो कालो भएको हेर्नुहोस् त एउटै मात्र अप्सन छ अरू छैन भने सिधै टिक गर्दा पनि भइहाल्यो होइन तर यस्तो कालो कालो हेर्नुहोस् त मोर देन टु अप्सनमा यो कालो रहेछ अनि तलको यो सेटिङ चेन्ज गराएर हामी के गर्न सक्छौँ चारैवटा अप्सन चाहिँ माथिको यो दुईवटा कालो यो पोजिसनमा र तलका यी हेर्नुहोस् त यिनीहरूलाई चेन्ज गरेर चारवटै अप्सनलाई के गर्न सक्छौँ त्यसरी म्यानेज गर्न पनि सक्छौँ त्यसरी एरेन्ज गर्न पनि सक्छौँ भनेदेखि हेर्नुहोस् सुरुमा के भयो भन्दा अब हामीले हरेक अप्सनलाई चेक गर्नुपर्ने अवस्था आयो भने कालो कालो चेन्ज हुँदा कालो कालो हुन्छ सेतो सेतो चेन्ज भयो सेतो सेतो नै आयो अब हेर्नुहोस् कालो कालो चेन्ज हुँदा कालो कालो नै हुन्छ अब कालो सेतोमा आउने भयो सेतोको ठाउँमा सेतो कालोको ठाउँमा जाने भयो भने चाहिँ हेर्नुहोस् त सेतो यहाँ माथि गयो सेतो माथि गयो कालो के आयो तल आयो यसरी चेक गर्दा पनि के भयो त अप्सन ए नै हाम्रो के हुन आयो करेक्ट एन्सर हुन आयो